क्वेशन नम्बर 6 मा रहेको छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन। हामी यहाँनिर इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड आउट गर्नुपर्ने पासिङ थ्रु द पोइन्ट 2 1 2 1 बाट पास हुन्छ एन्ड मेकिङ एन एंगल 45 डिग्री विथ एक्स एक्सिस। एक्स एक्सिस सँग 45 डिग्री को एंगल बनाउँछ। सो लेट्स टेक ए स्टार्ट। यहाँनिर के लेख्ने फर्स्टमा एंगल दिएको छ। सो एंगल थीटा इज इक्वल टू 45 डिग्री। सबैभन्दा पहिला हामी स्लोप फाइन्ड आउट गर्नुपर्छ। सो स्लोप m इज इक्वल टू फर्मुला के छ थीटा दिएको बेलामा tan थीटा पोइन्ट दिएको दुईटा पोइन्ट दिएको छ भने y2 माइनस y1 बाइ x2 माइनस x1 हुन्छ। तर थीटा दिएको छ भने tan थीटा हुन्छ। थीटा को प्लेसमा के राख्ने 45 राख्ने। tan थीटा को प्लेसमा के राख्ने 45 डिग्री। अब tan 45 को भ्यालु के हुन्छ 1 हुन्छ। tan 45 को भ्यालु के भयो 1 भयो। त्यही भएर स्लोप m इज इक्वल टू के भयो 1 भयो। अब हामीलाई इक्वेसन फाइन्ड आउट गर्नुपर्ने जुन 2 1 बाट पास हुन्छ र स्लोप कति छ 1। एउटा पोइन्ट र स्लोप दिएको इक्वेसन अफ स्ट्रेट लाइन के हुन्छ इक्वेसन अफ स्ट्रेट लाइन इज हामीसँग 1 पोइन्ट फर्मुला छ y माइनस y1 इज इक्वल टू m x माइनस x1। यहाँनिर x1 y1 भनेको यो पोइन्ट हो 2 1 र m भनेको स्लोप। स्लोप कति यहाँ आएको छ 1। सो y माइनस y1 को भ्यालु कति छ 1। त्यही भएर 1 लेख्ने इज इक्वल टू m को प्लेसमा 1 राख्ने। स्लोप कति आएको छ स्लोप भनेको m हुन्छ। m कति आएको छ 1। त्यही भएर यहाँनिर 1 राख्ने ब्र्याकेटमा x माइनस x1 भनेको के हो 2। यो चाहिँ x1 y1 छ। ओके y माइनस 1 इज इक्वल टू ब्रैकेट ओपन गर्ने 1 इन्टु x हुन्छ माइनस 2 इन्टु 1 हुन्छ 2। अब x लाई जहिले पनि पोजिटिभ मा राख्दा राम्रो। त्यही भएर यो दुईटा टर्म के गर्ने राइट साइड लाने। सो x माइनस 2 यो जुन छ त्यही सेम टु सेम लेख्ने। y लाई राइट साइड ल्याउँदा यहाँ पोजिटिभ y छ प्लस छ भने हामी के चेन्ज गर्छौं माइनस y लेख्छौं साइन चेन्ज गर्छौं। ओके माइनस 1 छ भने राइट साइड ल्याउँदा के हुन्छ प्लस 1 हुन्छ। चेन्ज द साइन इज इक्वल टू के भयो यहाँनिर 0 भयो। x माइनस y माइनस 2 प्लस 1 माइनस 2 प्लस 1 के हुन्छ माइनस 1 माइनस प्लस माइनस र 2 मा 1 सब्ट्र्याक्ट गर्दा 1 इज इक्वल टू 0 विच इज रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन। यो चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन हो। क्वेशन नम्बर 7 मा रहेको छ सो दैट हामीलाई यहाँ सो गर्नुपर्ने द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट यो पोइन्टबाट पास हुन्छ एन्ड मेकिङ एन एंगल 60 डिग्री। सेम क्वेशन हामीले क्वेशन नम्बर 6 मा गरेको थियौं। तर यहाँनिर हामीलाई सो गर्नुपर्ने पासिङ थ्रु द पोइन्ट दिस जुन हामीले इक्वेसन फाइन्ड आउट गर्छौं त्यो इक्वेसन चाहिँ यो पोइन्टबाट पास हुन्छ। यति मात्र यसमा एडिसन छ। हामी के फाइन्ड आउट गर्नुपर्ने इक्वेसन फाइन्ड आउट गर्नुपर्ने र यो पोइन्ट चाहिँ त्यो इक्वेसनमा राख्ने। दुईटै साइड इक्वल आयो भने पासिङ हुन्छ दुईटै साइड इक्वल आयो भने पासिङ हुँदैन। सो लेट्स टेक ए स्टार्ट हियर। थीटा एंगल कति दिएको छ एंगल यहाँनिर एंगल थीटा इज इक्वल टू 60 डिग्री। यहाँ दिएको छ 60 डिग्री। ओके सो फर्स्ट अफ अल स्लोप फाइन्ड आउट गर्नुपर्छ। स्लोप m इज इक्वल टू फर्मुला के छ tan थीटा। सो यहाँनिर हामी tan थीटा लेख्छौं। थीटा को भ्यालु कति आएको छ 60 दिएको छ थीटा को भ्यालु। सो tan 60 लेख्छौं। tan 60 को भ्यालु √3 हुन्छ। त्यही भएर यहाँ के लेख्छौं √3। अब इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु दिस पोइन्ट यो इक्वेसनबाट पास हुन्छ है 2√3 माइनस 10। सो यहाँ हामी लेख्छौं इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु कुन पोइन्टबाट पास हुन्छ 2√3, 10 इज फर्मुला के छ y माइनस y1 इज इक्वल टू m x माइनस x1। एउटा स्लोप दिएको छ र एउटा पोइन्ट दिएको छ भने 1 पोइन्ट फर्मुला युज गर्ने। y माइनस y1 इज इक्वल टू m x माइनस x1। y माइनस y1 को भ्यालु x1 यो छ y1 यो छ 10। त्यही भएर 10 लेख्ने इज इक्वल टू m। स्लोप कति आएको छ √3। त्यही भएर यहाँनिर हामी √3 लेख्छौं। x माइनस x1 कति छ 2√3। सो हियर we have to write 2√3। यति भयो। त्यसपछि y माइनस 10 इज इक्वल टू यो दुईटा मल्टिप्लाई गर्दा कति आउँछ √3x माइनस यो दुईटा मल्टिप्लाई यो 2 को 2 नै हुन्छ। √3 भनेको 3 हुन्छ। सो मल्टिप्लाई 3 गर्दिने यहाँ। होप यु अन्डरस्ट्यान्ड अप टु हियर। y माइनस 10 इज इक्वल टू √3x माइनस 6 भयो। त्यसपछि अरेन्ज गर्नुपर्छ यहाँनिर यो दुईटैलाई लेफ्ट राइट साइडमा ल्याउने। सो √3x माइनस 6 राइट साइडमा छँदैछ यो दुईटा लाने। y छ भने के हुन्छ माइनस y हुन्छ। चेन्ज गर्नुपर्छ साइन। y को साइन पोजिटिभ छ भने नेगेटिभ लेख्ने। अब यहाँ माइनस 10 छ भने प्लस 10 लेख्ने इज इक्वल टू 0। त्यसपछि के लेख्छौं यहाँ हामी √3x त्यसपछि y लेख्छौं माइनस y माइनस 6 प्लस 10 भनेको प्लस 4 हुन्छ। प्लस 4 इज इक्वल टू 0 इक्वेसन 1। अब इक्वेसनमा के भनेको छ
with x पोजिटिभ डाइरेक्सन पासिङ थ्रु द पोइन्ट दिस। अब यो इक्वेसन 1 यो पोइन्टबाट पास हुन्छ भनेर देखाउनु पर्ने। त्यसो भए यो इक्वेसनमा हामी यो पोइन्ट पुट गर्छौं वा सब्स्टिट्युट गर्छौं। सो वी हैव टू राइट हियर पुटिङ x is equal to 1 by root 3 and y is equal to 5 in equation 1। यहाँनिर यो लेख्दा पनि हुन्छ to show equation 1 passing through कहाँबाट पास हुन्छ passing through भनेको छ 1 by root 3 comma 5। so to show that equation 1 जुन इक्वेसन आएको छ कहाँबाट पास हुन्छ 1 by root 3 5 बाट पास हुन्छ भनेर शो गर्नुपर्ने। सो पुटिङ x is equal to this and y is equal to x को भ्यालु यो छ y को भ्यालु यो छ। कुनमा राख्ने इक्वेसन 1 मा राख्ने। इक्वेसन 1 के छ हामीसँग root 3x minus y plus 4 is equal to 0। x को प्लेसमा 1 by root 3 राख्ने। सो root 3 into 1 by root 3 minus y को प्लेसमा के राख्ने 5 राख्नु पर्छ। 5 plus 4 is equal to 0। यो र यो क्यान्सल भयो। रिमेनिङ के हुन्छ 1 minus 5 plus 4 is equal to 0। 4 plus 1 5 minus 5 is equal to 0। 0 is equal to 0। यो दुईतिर इक्वल भयो। therefore equation 1 passing through कुन पोइन्टबाट पास हुन्छ यो किनभने इक्वल आएको छ इक्वल छ भने ट्रू भयो 1 by root 3 र 5। सो इक्वेसन 1 जुन इक्वेसन आएको छ त्यो चाहिँ 1 by root 3 5 बाट पास हुन्छ। यहाँनिर प्रूफ लेख्दिने। क्वेशन नम्बर 8 मा रहेको छ द इक्वेसन अफ स्ट्रेट लाइन इज दिस। इक्वेसन अफ स्ट्रेट लाइन अलरेडी यहाँनिर दिएको छ। 1 मा के फाइन्ड आउट गर्नुपर्ने फाइन्ड वेदर द पोइन्ट दिस 03 लाइज अन इट अर नट भनेको यो इक्वेसनमा यो पोइन्ट लाइज हुन्छ कि हुँदैन त्यो फाइन्ड आउट गर्नुपर्ने। अब यहाँ हेरौँ कसरी गर्न सकिन्छ। सो गिभन इक्वेसन अफ अ स्ट्रेट लाइन इज के दिएको छ 3x minus 2y is equal to 6। यो इक्वेसन 1 इक्वेसनलाई e क्यूब पावर n लेख्न पनि सकिन्छ। ओके इक्वेसन 1 मा के सो गर्नुपर्ने फाइन्ड वेदर द पोइन्ट 03 लाइज अन इट अर नट। हामीले के फाइन्ड गर्नुपर्ने यो इक्वेसनमा 03 लाइज हुन्छ कि हुँदैन। लाइज हुन्छ भने दुईतिर इक्वल आउँछ लाइज हुँदैन भने इक्वल आउँदैन। नाउ टु सो द पोइन्ट कुन पोइन्ट दिएको छ 03 लाइज अन इक्वेसन 1। इक्वेसन 1 मा लाइज हुन्छ कि हुँदैन त्यो सो गर्नुपर्ने। x को प्लेसमा 0 पुट गर्ने y को प्लेसमा 3 पुट गर्ने। सो 3 into 0 minus 2 into 3 is equal to 6। 0 minus 6 is equal to 6 minus 6 is equal to 6। यो दुईटै इक्वल छ छैन। यहाँ -6 छ यहाँ 6 छ। त्यही भएर हामी के लेख्छौं therefore 03 does not lies on equation 1। इक्वेसन 1 मा लाइज गर्दैन। इफ इक्वल आएको भए 6 is equal to 6 आएको भए चाहिँ लाइज हुन्थ्यो तर एउटा नेगेटिभ आएको छ अर्को पोजिटिभ छ त्यही भएर लाइज हुँदैन। यति भयो। अब 2 मा के गर्नुपर्छ 2 मा हेर्नु क्वेशन फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन। हामीले इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड आउट गर्नुपर्ने ह्याभिङ सेम स्लोप। अब भनेपछि यसको स्लोप यो इक्वेसनको स्लोप फाइन्ड आउट गर्ने एन्ड पासिङ थ्रु द पोइन्ट। एउटा पोइन्ट दिएको छ हामीसँग स्लोप भनेपछि m र एउटा पोइन्ट y1 x1 y1 छ भने फर्मुला युज गर्ने 1 पोइन्ट फर्मुला। अब यो इक्वेसन 1 बाट स्लोप फाइन्ड आउट गर्नुपर्छ। वी हैव एउटा इक्वेसन छ 3x minus 2y is equal to 6। अब यहाँबाट स्लोप फाइन्ड आउट गर्ने। स्लोपको लागि के मा कन्भर्ट गर्नुपर्छ y is equal to mx plus c मा कन्भर्ट गर्नुपर्छ। सो y जहिले पनि पोजिटिभ हुन्छ यो नेगेटिभमा छ त्यही भएर पोजिटिभ बनाउने यसलाई। सो 3x यो 6 लाई लेफ्टमा ल्याउँदा नेगेटिभ हुन्छ। सो -6 is equal to यो -2y राइटमा ल्याउँदा 2y हुन्छ। ओके नट डिवाइड बाइ 2 गरिदिने। 3x minus 6 divided by 2 is equal to y हुन्छ। त्यसपछि यो सेपरेट गर्ने 3 by 2 x minus 6 by 2। यो 2 जुन छ यो 3 को लागि पनि हो 6 को लागि पनि हो y। अब यो 2 3 जा 6 भयो यो क्यान्सल गर्न सकिदैन। सो y is equal to के हुन्छ 3 by 2x। सो 3 by 2x माइनस यहाँ के छ 3 छ 3 लेख्ने यो इक्वेसन 1। अब इक्वेसन 1 केसँग कम्पेयर गर्ने y is equal to mx plus c सँग यो 2 राख्दिम किनभने इक्वेसन 1 हामीले अलरेडी यहाँ लेखेको छौं। सो इक्वेसन 2
comparing equation 2 with कुन इक्वेशन सँग कम्पेयर गर्ने y is equal to mx plus c सँग सो स्लोप के हुन्छ स्लोप m is equal to m को ठाउँमा के छ यहाँ m को ठाउँमा 3/2 सो स्लोप is equal to के भयो 3/2 y इंटरसेप्ट निकाल्नु पर्दैन तर y इंटरसेप्ट के हुन्छ -3 हुन्छ अब यहाँ क्वेशनमा के भनेको छ हामीलाई इक्वेशन फाइन्ड आउट गर्नुपर्ने ह्याभिङ सेम स्लोप भनेको यो इक्वेशन जुन छ त्यसको स्लोप हामीले यहाँ फाइन्ड आउट गरेको छौं 3/2 अनि त्यो इक्वेशन फाइन्ड आउट गर्ने जसको स्लोप चाहिँ सेम हुन्छ तर पासिङ कहाँबाट गर्छ 30 बाट सो यो x1 y1 को भ्यालु अब इक्वेशन फाइन्ड आउट गर्ने नम्बर 2 मा इक्वेशन अफ स्ट्रेट लाइन इज फर्मुला के हुन्छ 1 point फर्मुला y minus y1 is equal to m x minus x1 अब y minus y1 x1 y1 भनेको 0.3 सो y1 is equal to के हुन्छ 3 m is equal to m को भ्यालु कति छ 3/2 सो 3/2 लेख्छौं यहाँनिर x minus x1 x को भ्यालु के हुन्छ 0 पासिङ थ्रु 0.3 भनेको छ त्यही भएर यो x1 भयो यो y1 हुन्छ ओके न क्रस मल्टिप्लाई 2 into y के हुन्छ 2y minus 2 into 3 हुन्छ 6 is equal to 3 x minus 0 हुन्छ x त्यही भएर x लेख्ने अब यो दुईटा टर्मलाई राइट साइडमा ल्याउने सो के गर्ने यहाँ 3x सदैछ 3x अब यो 2y लाई राइट साइडमा ल्याउँदा साइन पनि चेन्ज गर्नुपर्छ यहाँ पोजिटिभ छ भने के हुन्छ नेगेटिभ सो -2y लेख्छौं -6 छ भने के लेख्छौं हामी +6 is equal to 0 which is required equation of straight line यो भिडियो बुझ्नु भने प्लिज लाइक गर्नु होला र न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड आफ्नो फ्रेन्ड सर्कलमा पनि शेयर गर्नुस् धन्यवाद